हे भगवान, म धन्य छु। मैले सुन्दर मानव जीवन पाएको छु। मैले धेरै खोला, नाला, उकाली, ओह्रालीहरू, घुम्ती र देउरालीहरू पार गरिसकेको छु। मैले जीवनमा धेरै कुराहरू भौतिक सुखको लागि धेरै राम्रा राम्रा कुराहरू प्राप्त गरिसकेको छु। तर म आज भौतिक सुखभन्दा आध्यात्मिक सुखतिर लम्कन कोसिस गरिरहेको छु। मलाई आज जीवनमा भोग र विलासिताबाट होइन, मेरो स्थानबाट मैले के प्राप्त गर्न सक्छु, मलाई आज त्यही कुराको आफै भित्रबाट खोजी गरिरहेको छु। हे भगवान, म धन्य छु। मेरा माता पितालाई म धन्यवाद दिन चाहन्छु, जसले मलाई सुन्दर जीवन दिनुभयो र म आज तिनीहरूप्रति अभाव राख्दछु। म तिनीलाई दर्शन गरिरहेको अनुभव गर्दछु पल पल। हे मेरा माता पिता, तपाईलाई कोटी कोटी नमन छ। हे ईश्वर, जसले यो सृष्टि चलाइरहेको छ, जसले यो प्रकृतिलाई नियन्त्रण गरिरहेको छ, त्यो प्रकृतिलाई सम्बोधन गर्न चाहन्छु। म मन, वचन र कर्मले मेरा बाणीहरूबाट, मेरा मनबाट, मेरा कर्मबाट कोही दुखी नहुन् भन्ने चाहन्छु। म यही मनोभावनाबाट बहुजन हिताय बहुजन सुखायको लागि मैले मौन बसेर केही साधनाका अभ्यासहरू गर्न गइरहेको छु। मलाई यस्तो अनुभूति दिनुहोस्, म सबै कुराले प्राप्त छु, पूर्ण छु। मेरो जीवन अति नै विक्षिप्त अवस्थाबाट मुक्त भइरहेको अनुभव गरिरहेको छु। जे छ मसँग सबै कुरा रहेको छ। मैले फगत बाहिर खोज्दै खोज्दै हिँडिरहेको रहेछु। आज म यही समयमा मेरो कारणले दुखी भएको जो हुनुहुन्छ उहाँहरूसँग म क्षमा मागिरहेको छु। मलाई क्षमा दिनुहोस्। मेरो कारणले तपाईँ कोही दुखी नहुनुहोस्। मेरो कारणले कोही दुखी नहुनुहोस्। जानी नजानी गरेको भए म क्षमा चाहन्छु। हे भगवान, मलाई कसैले दुःख नदियोस्। जसले दुःख दिइरहेको छ जानी नजानी, म तिनीहरूलाई क्षमा दिन चाहन्छु। यिनीहरूको सोचमा परिवर्तन आओस्। सकारात्मक सोचले आफूले गरेका गल्तीहरूलाई सुधार गर्दै प्रायश्चित गर्न सक्ने क्षमता तिनीहरूको विकास होस्। आज धेरै मानिसहरू अरूलाई दुःख दिनुलाई आफ्नो आनन्द मानिरहेका छन्। मलाई दुःख दिने ती मानिसहरूले पनि आनन्द मानिरहेका होलान्, तर त्यो क्षणिक क्षणभङ्गुर हो। तिमीहरूको होसमा परिवर्तन आओस्। हे मानव अथवा कुनै प्राणी पनि हुनसक्छ, मलाई जसले डर दिइरहेको छ त्यो डरबाट आज म मुक्त हुन गइरहेको छु। पैसाको लालचामा, जीवन र जवानीको लालचामा, खानपानको जिब्राको स्वादको लालचामा मैले धेरै कुराहरू अनुभव गरिसकेको छु। आज मलाई सबै कुराबाट तृप्ति भइरहेको छ। म कुनै मिठो खाने कुरा भन्दा अझ त्योभन्दा धेरै मिठा मिठा जीवनका सपनाहरू देख्न थालेको छु। आज मैले समग्र मानव जातिको लागि, प्राणीको लागि हित हुने काम गरिरहेको छु। मेरो कारणबाट हिंसाको उत्पत्ति हुने छैन। मैले संकल्प गरेको छु। म अहिंसाको मार्ग अवलम्बन गरिरहेको छु। सत्यको मार्ग अवलम्बन गर्दैछु। मबाट असत्यहरू हुने छैनन्। म परिग्रह गर्ने छैन, अपरिग्रहको साधना गर्नेछु। मेरा चाहिने सामान भन्दा मैले बढी सामान जम्मा गर्ने छैन। मेरो दैनिक खर्च चलोस्, मलाई खाना पुगोस्, अरूलाई दिन पुगोस्। मसँग आफ्नो बचत गरेर अरूलाई दुःख दिएर
आफूलाई बचत गर्ने विचारलाई मैले अन्त्य गर्दैछु। आज मेरो जीवनमा सहज रूपले जे आउनेछ त्यसलाई मैले स्वीकार गर्नेछु। मैले कर्म गर्दै जानेछु। फगत षड्यन्त्र, जाल, झेल र दुःख, कष्ट, हैरानी, हन्डर दिएर जुन कमाउने प्रवृत्ति छ त्यसलाई मैले देखिरहेको छु। मलाई तिनीहरू देखेर घृणा लागिरहेको छ। हे भगवान, त्यस्ता प्रवृत्तिहरू मसँग नआउन् र जसले गरिरहनु भएको छ उहाँहरूले पनि यसलाई सुनिसकेपछि एकपटक आत्मसात गर्नुहुनेछ। अरूलाई दुःख दिएर कालो धन नकमाउनुहोला। आफूले पनि मैले सङ्कल्प गरेको छु, मैले अरूलाई दुःख दिएर त्यस्तो कालो धनतिर मेरो ध्यान नजाओस्। यही मनोभावनाबाट म धन्य ग्रही भइरहेको छु। मैले जीवनमा धेरै दुःख, कष्ट र हन्डर खाइरहँदा धेरै पटक जीवनमा निराशाहरू आइरहेका थिए। आज म यही साधनाबाट जीवनका सम्भावनाहरू देखिरहेको छु। आज धेरैभन्दा धेरै मानिसको बिचमा मेरो साधना, मेरो विचारले आज ठाउँ पाइरहेको छ। म यो मेरो विचार भनिरहेको छैन, यो एउटा ध्यान सत्रको विचार यहाँहरूलाई, मलाई, सबैलाई परोपकारको लागि उन्नत शिखरमा पुर्याउनेछ। यही भावनाले हामी सधैँ हामी एकाग्र चित्तमा मन, वचन र कर्मलाई एकाग्र गरेर हामी ध्यान साधनामा लाग्न सकौं। शब्दबाट, रूपबाट, रसबाट, गन्धबाट, स्पर्शबाट जुन हामीलाई प्रत्याहारको अनुभूति हुन्छ, यो प्रत्याहारबाट हामी जोगिनुपर्ने कुराहरू छन् धेरै। शब्द, रूप, रस, गन्ध, स्पर्श। हामीले पञ्चमहाभूतको स्थूल रूपलाई हामीले बुझियो भने शब्द, रूप, रस, गन्ध, स्पर्श यसका प्रतीकका रूपमा हामीले केही प्राणीहरूलाई पनि साम्बलिक रूपमा प्रयोग गर्न सक्दछौँ। मानव जाति कसरी दुःखमा फस्दो रहेछ भन्ने कुरा ती प्राणीहरूलाई हामीले एकपटक आत्मसात गर्नेछौँ। योगभन्दा ठुलो महाबल अरू कुनै छैन। हिंसा भन्दा शत्रु अरू कुनै हिंसा छैन। अहङ्कार भन्दा शत्रु अरू कुनै शत्रु छैन। यसरी विभिन्न खालका विचारहरू हामीले हिरण्य संहिताबाट पाउन सक्छौँ भने पञ्चमहाभूतको लागि हामीले सूर्ययोगबाट हामीले केही कुराहरू सिक्न सकिन्छ। हामीले आज ध्यान साधना गरिरहँदा सूर्यको प्रतीकलाई सम्झौँ। सूर्य उज्यालोको प्रतीक, संसारलाई उज्यालो दिने सूर्य भगवान हुनुहुन्छ। त्यसलाई हामीले अग्निको प्रतीक मानिन्छ। त्यसको उपमा हेर्न पर्यो भने हामीले रूपलाई मानिन्छ। जब उज्यालो आउँछ कुनै पनि वस्तुको हामीले आकृतिलाई हेर्न सक्छौँ। कुनै आकृतिलाई हामीले त्यसको पहिचान, गुण र भेदलाई हामीले थाहा पाउन सजिलो हुनेछ। जबकि अँध्यारोमा कुनै वस्तु देखियो भने, एउटा डोरी देखियो भने त्यो डोरीलाई हामीले सर्प भनिरहन सक्छौँ। एउटा पातीको वृक्षलाई देखियो भने बाघ जस्तो देख्न सक्छौँ। पातीको बुटामा बसेको जुन किरालाई हेऱ्यो भने त्यहाँ कुनै मानिस चुरोट खाएर बसेको हुनसक्छ भन्ने देख्न सक्छौँ। कुनै जनावरको, अमुक जनावरको पनि कल्पना गर्न सक्छौँ। यस अर्थ सूर्यलाई हामीले रूपको प्रतीक मानिन्छ। यसको सूक्ष्म अवस्थामा हामीले पुतलीलाई लिन सक्छौँ। पुतली जब
एउटा बत्ती बलेको ठाउँमा पुतली जान्छ, आहा कति राम्रो पहेँलो फुल फुलेको रहेछ भनेर त्यो पुतली पुग्दछ। त्यो बत्तीमा परेर पुतली मर्दछ। यसले के सन्देश दिन्छ भने आज हामीहरू संसारमा जति पनि राम्रा कुरा देखिरहेका छौँ ती वास्तवमा राम्रा हुन नसक्छन्, नहुन पनि सक्छन्, जसको कारणले हाम्रो त्यही लालायित भएर हाम्रो मृत्यु हुन पनि सक्छ। सबै देखेका चिज राम्रा हुँदैनन् भन्ने कुरा हामीले पुतलीबाट सिक्नुपर्ने हुन्छ। यसै गरी शब्द, यसलाई हामीले आकाश तत्त्वको प्रतीक मानिन्छ। आकाश जहाँ खुल्ला छ त्यहाँ आवाज प्रतिध्वनि भइरहेको हुन्छ। यो आवाज कसरी उत्पत्ति भयो होला, कहाँबाट उत्पत्ति भयो होला, यसको सूक्ष्म उत्पत्ति हुने ठाउँको अनुभव गरौँ। ल्यारिङ्स, फ्यारिङ्स, स्वर यन्त्र र कण्ठलाई हामीले बुझ्न सक्छौँ। यसै गरी चराचुरुङ्गी, खोला नाला, मानिसले बनाएका यन्त्र मेसिनहरूको जुन आवाज आउँछ त्यो उत्पत्ति हुने ठाउँको घर्षणबाट आउने आवाज, अनादिनाद बिना घर्षणमा आउने आवाजलाई पनि हामीले शब्दको नादको बोध गर्न सक्छौँ। यसमा हामीले बुझ्न के पर्दछ भने यसको स्याम्बलिक जनावरलाई बुझ्न सकिन्छ। शब्द, सबै मिठा शब्दहरू हाम्रो लागि राम्रो नहुन सक्छन्। मृगबाट हामीले सिक्न सक्छौँ। एउटा जङ्गलमा हिँडिरहेको मृग, एउटा सिकारीले कुकुरलाई घाँटीमा घन्टी बाँधेर लिएर जान्छ अनि त्यो मिठो घन्टी बजेको सुनेर त्यो मृग अडिन्छ र त्यो सिकारी व्याधाले त्यो मृगलाई मारिदिन्छ। यसरी त्यो मिठो शब्दको पर्खाइमा बसेको मृग जसरी मर्दछ, हामीले पनि धेरै भ्रम र जालहरूका रूपी शब्दहरू, मिठा मिठा कुराहरूबाट धेरै मानिसले दुःख पाइरहेका दृष्टान्तहरू पाइरहेका छौँ। यसरी हामी मृगबाट सिक्नु पर्दछ। सबै मिठो बोलिएका कुराहरू सत्य नहुन सक्छन्। जसरी मृगलाई जालमा पारेर मार्यो त्यसै गरी मिठा शब्दहरूले अकालमा मृत्युहरूतिर लैजान पनि सक्छ। हामी आफूमा पूर्णता छ भन्ने कुरातिर हामीले आफूलाई बिर्सनुहुन्न भन्ने कुरा मृगबाट सिक्न सकिन्छ। यसै गरी अर्को रहेको छ, आज हामीले सिकेका गरेका कुराहरूको भोगाइमा गन्ध चेतनाको नाकबाट हामीले जुन घ्राण शक्तिको अनुभव गर्दछौँ, यो पृथ्वीको सूक्ष्म अवस्थालाई गन्ध भनिन्छ। यो गन्धको सूक्ष्म अवस्था कसरी थाहा पाउने, यसको स्याम्बोलिक रूपमा हामीले माछाबाट सिक्न सक्छौँ। माछा पानीमा खेलिरहेको हुन्छ, जब बल्छीमा आँटा राखेर त्यो माछालाई फालिन्छ र उसले त्यो आँटाको गन्ध खानका लागि बल्छीमा आएर त्यो पर्न सक्छ। यसरी पर्दाखेरि त्यसले थाहा नपाइकन त्यो गन्धको कारणले बल्छीमा परेर माछाको अकालमा ज्यान जान्छ। यो खाने कुरा गन्धको कारणले अकालमा ज्यान जान्छ। हामी सबै गन्धहरूलाई मन पराउँदैमा त्यसको स्वादको पछाडि नलागौँ भन्ने कुरा हामी माछाबाट सिक्न सक्छौँ। यसै गरी अर्को रहेको छ रस। पञ्चमहाभूतमा पानीको सूक्ष्म अवस्था रस हो। यो रसको सूक्ष्म अवस्थालाई कसरी थाहा पाउने, हामी विभिन्न स्वादहरू, अमिलो, तिरो, टर्रो, चिल्लो, पिरो, जुन खालको हामीले जिब्रोबाट अनुभूति गर्छौँ, त्यो जिब्रोमा पाउने स्वादलाई रसवा साधन गर्ने सानोभन्दा सानो एकाइ जुन भित्र जिब्रोले दिइरहेको हुन्छ, नुनिलो, अमिलो, पिरो, टर्रो, यस्तो कुराको स्वादलाई हामीले थाहा पाउने, रसको स्वादन गर्ने। यसको स्याम्बलको रूपमा हामीले भमरालाई लिन सक्छौँ। एउटा भमरा फुलमा डुलिरहेको हुन्छ अनि डुल्दै जाँदा त्यो एउटा कमलको फुलमा अथवा कुनै फर्सीको फुलमा पस्न सक्छ। जब जाँदाखेरि रात पर्छ, त्यो फर्सीको फुल दोब्रिन सक्छ अथवा कमलको फुल दोब्रिन सक्छ र त्यहाँ भित्रै त्यो भमराको बास, त्यहाँ रस लिँदा लिँदै त्यहीँ राति बास बस्न सक्छ र त्यहीँ भित्र त्यो भमराको मृत्यु हुन्छ।
वा त्यो भमरा त्यसरी पनि त्यहाँ रसको कारणले उसको मृत्यु हुन्छ। यसरी कुनै रसमा डुबेर, जस्तै अहिले मानिसहरू मादक पदार्थ, धूम्रपान, दुर्व्यसनमा जुन लट्ठिरहेका छन्, यस्तै रसाहरूको कारणले उनीहरूको अकालमा ठुलो धनराशि खर्च गर्दा पनि बच्न नसकेको अवस्था छ। यसरी हामीले रसको स्वादनबाट बच्नका लागि पनि हामी भमराबाट सिक्नुपर्छ भन्ने कुरा यो पञ्चमहाभूतको सूक्ष्म अवस्था पानीको रसबाट हामीले यो कुराहरू सिक्न सक्छौँ। यसै गरी अर्को रहेको छ ब्रह्मचार्यको पालना। यसलाई हामीले सूक्ष्म अवस्था हावालाई लिन सक्छौँ। हावालाई हामीले देख्न सक्दैनौँ। हावा कुनै पिपलको पातमा ठोकियो भने त्यो पिपलको पात बजेपछि थाहा हुन्छ। चिसो तातो हावा कतै उडेर कपडाहरू उडायो भने हामीले हावाले उडायो भनेर बुझिरहेका हुन्छौँ। यसरी बुझ्दै जाँदा हामीले सिक्न सकिने कुरा, गर्न सकिने कुरा यहाँनिर के छ भने वायुको सूक्ष्म अवस्था स्पर्श हो। वायुको त्यो सूक्ष्म स्पर्शको अवस्थालाई हामीले कसरी ख्याल गर्ने, वायुलाई कसरी अनुभूति गर्ने। हावालाई देख्न सकिँदैन, तर छालामा चिसो, तातो, कडा, नरमको अनुभव गर्न सकिन्छ। यसमा हिरण्य संहितामा लेखिए अनुसार अहिले मैले यी कुराहरू बताइरहेको छु। हात्ती एउटा वायुको सूक्ष्म अवस्थामा जङ्गलमा रहेको मत्त हात्तीलाई जङ्गलको बिचमा एउटा खाडल वरिपरि खनेर, एउटा ट्रेन्च खनेर बिचमा थुम्कोमा घर पालुवा हात्तीलाई राखिन्छ, पोथी हात्तीलाई। र जङ्गलमा रहेको मत्त हात्ती त्यो पोथी हात्ती देखेर त्यो ट्रेन्चमा फस्न पुग्दछ र माउतीले त्यसलाई चोट दिएर त्यसलाई आफ्नो बसमा राख्दछ। त्यसको खप्परमा चोट लागेर उसलाई राम्रो गर्ने तरिकाले लैजान्छ र उसलाई आफूले जे भन्यो त्यही मान्ने, त्यस्तो खालको एउटा अधीनमा राख्न सक्ने, अथवा जङ्गलको मत्त हात्तीलाई त्यो माउतीले अधीनमा राख्ने काम गर्दछ। यसरी त्यो अधीनमा राख्नका लागि जसरी ट्रेन्च गरियो, त्यो पोथी हात्तीको स्पर्शको लालायित भएको कारणले त्यो जङ्गलमा घुमफिर गरेको हात्ती एउटा घरपालुवा हात्तीको खोजीमा पुग्दा ऊ ट्रेन्चमा परेर त्यसलाई माउतीले तह लगाएर यसरी अधीनमा राख्छ भने हामी पनि त्यस्ता कुराहरूले ब्रह्मचार्यको कारणले पालना नगर्दाखेरि आज मानिसहरूमा धेरै द्वन्द्व, धेरै समस्याहरू आइरहेका छन्। हामीले यो ध्यान गरिरहँदा यी कुराहरूलाई पनि सम्झेर आत्मसात गर्न जरुरी छ। यही विषयलाई हामी स्थूल पञ्चमहाभूत र सूक्ष्म पञ्चमहाभूतको प्रत्येकको रूपमा हेर्न सक्छौँ। मृग, पुतली, भमरा, माछा र हात्ती, यसरी हाम्रा ज्ञानेन्द्रियहरूबाट जुन हामीलाई लालायित हुने तीव्रताहरू जाग्दछन्, यी जनावरहरूको प्रतीक रूपमा हामीले सम्झन सकौँ। लामो श्वास फरौँ, गहिरो श्वास छोडौँ। श्वासको साथमा हरेक पटक श्वास, यसलाई भनिन्छ आलम्बनको ध्यान। अब अर्को रहेको छ ज्योतिको ध्यान। यहाँहरूले कुनै विचार बनाउनु हुने छैन। आफ्नो आँखाको अगाडि जस्तो रङ आइरहेको छ त्यसलाई हेर्दै हेर्दै जानुहुनेछ। त्यो आँखाको अगाडि कालो कालो धब्बा बिस्तारै नीलो नीलो रङमा परिवर्तन हुनेछ। त्यो नीलो रातो रातो रङमा परिवर्तन हुनेछ। त्यो फैलिएर बिस्तारै बिस्तारै ठुलो हुँदै जानेछ र आफ्नो शरीरमा प्रवेश गरिरहेको त्यो ज्वाला हुनेछ। बिस्तारै बिस्तारै त्यो ज्वालाभित्र शरीरमा प्रवेश गरिरहेको छ। जब प्रवेश गरिसक्छ त्यो पहेँलो पहेँलो
आगाको ज्वाला जस्तो राप शरीरमा प्रवेश गर्दैछ भने त्यो पुरा गइसकेपछि बिस्तारै बिस्तारै शरीरबाट नीलो नीलो किरणहरू बाहिर आइरहेको छ, जसले ब्रह्माण्डमा शान्ति फैलाइरहेको छ। यो हो ज्योतिको ध्यान साधना। ज्योति रूप हामीले दर्शन गर्ने, कुनै विचार नबनाउने, जसले गर्दै जान्छ एक पटक ज्योतिले आफूलाई अवश्य साथ दिनेछ। यो भन्ने बित्तिकै ज्योति हामीलाई नआउन सक्छ। यो ज्योतिलाई हामीले करिब 2-3 महिनाको अभ्यास बिहान ठिक 3:30 बजेदेखि 4:30 बजेको बिचमा गर्दै गयौँ भने एक दिन हामीले अवश्य ज्योतिको अनुभूति गर्नेछौँ। यसै गरी 9-10 दिनका साधनाहरू पनि हामीले ध्यानको माध्यमबाट गर्न सक्छौँ। जति बेला हामीलाई ध्यान साधनामा 1 घण्टाभन्दा बढी बस्न कठिन हुन्छ, त्यति बेला हामी अधिष्ठान बैठकको ध्यान साधना गरौँ। त्यति बेला हामीलाई चिसो तातो रापले हामीलाई त्यो शरीरको तापलाई हटाएर हामी दुःखलाई सहन सक्ने, घन्टौँसम्म एउटै आसनमा बस्न सक्ने अवस्थामा पुग्न सकिन्छ। हामी कुनै तालको छेउमा बसिरहेको अनुभव गरौँ, जङ्गल किनारामा बसिरहेको अनुभव गरौँ। सरसर हावा चलिरहेको छ, कल कल खोलाको पानी बगिरहेको छ। यसरी कल कल झरनाहरूको आवाज सुनिरहेको अनुभव गरौँ। रङ्गी बिरङ्गी चराहरू कराइरहेका छन्, चिर्र बिर्र चराहरूको आवाज आइरहेको अनुभव गरौँ। यसै गरी विभिन्न खालका हामीले आवाजहरूको श्रवण गरिरहेको अवस्थामा हामी श्वास कसरी आइरहेको छ, श्वास कसरी गइरहेको छ, श्वास भित्र जाँदा कहाँ छोएको छ, बाहिर आउँदा कहाँ छोएको छ, हामीले यसलाई लामो श्वास भरौँ, गहिरो श्वास छोडिदिउँ। श्वासको साथमा यो हो पहिलो ध्यान विधि, प्रणव ध्यान, श्वासको ध्यान। यदि हाम्रो मन चञ्चलन छ भने नाकको अग्रभागमा हेर्न, सानो सानो आँखा खोलेर यो हो पहिलो ध्यान विधि। हामी ध्यान सत्रमा बस्दा ढाड गर्दनलाई सिधा राखेका छौँ। लामो लामो श्वास, गहिरो गहिरो श्वास आउने जाने भइरहेको छ। श्वास आएको र गएको थाहा नहोस्। नजिकै मैन बत्ती छ भने त्यो मैन बत्ती नहल्लियोस्। सहज सहज, शिथिल शिथिल, लामो लामो श्वास आइरहेको छ, लामो लामो श्वास गइरहेको छ। पैतालादेखि शिरसम्म, शिरदेखि पैतालासम्म, शिरदेखि पैतालासम्म हाम्रो 3.5 हातको शरीरमा हामीले आफूलाई खोजौँ। लामो लामो श्वास आइरहेको छ, लामो श्वास गइरहेको छ। 3.5 हातको शरीरभित्र आफूलाई खोजौँ। लामो लामो श्वास, गहिरो गहिरो श्वास। आफ्नो माता पितालाई धन्यवाद दिउँ, गुरुजनहरूलाई धन्यवाद दिउँ, विभिन्न ईश्वरीय शक्तिहरूलाई धन्यवाद दिउँ, जसले आध्यात्मिक गुरुहरू हुनुहुन्छ। त्यो अध्यात्म गुरुहरूलाई धन्यवाद दिउँ।
चरो रूपी मनलाई शरीर रूपी पिँजडामा राख्ने, चरो रूपी मनलाई शरीर रूपी पिँजडामा राख्ने हाम्रो मन व्यापारी हो। यो मन व्यापारी हो। यो व्यापारी मनलाई हामीले व्यापार गर्नबाट रोक्नका लागि स्थिर सुखम आसनम, कुनै एउटा आसनमा हामी साधना सिद्ध गर्नका लागि धैर्यतापूर्वक बस्दै मनमा कस्ता विचारहरू आइरहेका छन्, ती विचारहरू कति बेलासम्म रहन्छन् र कति बेलापछि ती विचारहरू हराएर जान्छन्। केवल साँची रहनु पर्दछ, साँची भावमा रहने। मन आफूबाट बाहिर भाग्यो भने मनलाई बाहिर भाग्न दिने एकछिन। कति बेरसम्म मन भाग्न खोज्दछ, भाग्न दिने, तर आफू द्रष्टा भावमा त्यो मन कहाँ पुगेको छ ख्याल गर्ने र त्यो मनलाई फेरि फेरि फिर्ता ल्याएर आफ्नो शरीरको अधीनमा राख्न कोसिस गरौँ। मन, शरीर र श्वासको अवस्थालाई हामीले जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ। मनलाई हामीले द्रष्टा भावमा राखौँ। मनलाई जति टाढा पुगे पनि एकछिन जान दिने, फेरि फर्काएर आफूसँग लिएर आउने। यसै गरी मनको साथ साथमा श्वास कसरी चलिरहेको छ, श्वास कति गहिरो चलिरहेको छ, श्वासको अवस्थालाई साँची बनेर हेर्न कोसिस गर्नुपर्दछ। श्वास कति गहिरो फेर्न सकिन्छ, कति लामो श्वास, कति गहिरो श्वास। जब हामी श्वासलाई बढाइदिन्छौँ, हाम्रो मन पनि शरीरभित्रै हुन्छ। शरीरभित्रै मनको अवस्थालाई हामीले थाहा पाउन सक्ने क्षमता राख्नुपर्दछ। मन कति टाढा पुग्छ र कतिखेर फर्केर आयो, कस्ता कस्ता विचार आए, यो श्वासलाई हामीले ख्याल गर्ने बित्तिकै श्वास हाम्रो साथी हो। श्वासलाई हामीले साथी बनेर हेरिराख्न सक्दछौँ। जब श्वासतिर ध्यान दिन्छौँ भने हाम्रो मन पनि शरीरभित्रै रहन्छ। यसपछि शरीरको अवस्थालाई ख्याल गर्छौँ। पैतालादेखि शिरसम्म, शिरदेखि पैतालासम्म कहाँ चिसो भइरहेको छ, कहाँ तातो भइरहेको छ, घरिघरि ढाड लुलो भएको हुनसक्छ, हात गोडा निदाएर अप्ठ्यारो भएको हुनसक्छ। त्यसलाई तटस्थ रहने, शरीरलाई दुखोस् न त कति बेर दुख्दो रहेछ, त्यो दुखेको ठाउँ कुन होला, त्यो दुखेको ठाउँलाई आफूले ख्याल गर्ने, दुखेको ठाउँलाई अनुभव गर्ने। कहाँनिर दुखेको छ, कति बेलासम्म दुखिराख्छ र त्यो दुखेको ठाउँलाई हेर्दै जाँदा पत्ता लाग्छ कि लाग्दैन, यसलाई हामी साक्षी बनेर हेरिराख्नु पर्दछ। शरीरको अवस्थालाई तटस्थ राख्न मेरुदण्डलाई सिधा राख्नु पर्यो। पटक पटक लुलो हुन्छ शरीर, ढाडलाई सिधा तन्काउनु पर्यो। यसै गरी मनलाई द्रष्टा भावमा, मनले कति कुराहरू दिइरहेको छ त्यो मनलाई आफूले ख्याल गर्दै द्रष्टा भावमा राख्ने, मनलाई विचलित हुन नदिने, घबराहट हुन नदिने। माइग्रेन जस्ता डरलाग्दा रोगहरू 2-3 घण्टाको साधना गर्नाले 5-5 दिनसम्म 2-3 घण्टाको ध्यान साधना गरियो भने माइग्रेन जस्ता डरलाग्दा रोगहरू निको भएर गएका धेरै टेस्टिमोनियलहरू छन्। हामीले पनि कुनै कठिनाई, अप्ठ्यारो अवस्था आएको छ भने त्यसलाई आत्मसात गरौँ र मनमा खेल्ने नराम्रा विचारहरू फाल्नका लागि हामीले ध्यान साधना गर्नुपर्ने हुन्छ।
दैनिक स्नान गर्ने गर्नुपर्दछ। स्नानको साथमा ध्यान साधना गर्ने, शरीरलाई तातो र न्यानो बनाउने जुन अभ्यासपछि हामी ध्यान साधनामा जान्छौँ, यसरी कम्तीमा हामी जति वर्षको भइयो त्यति नै मिनेट हामीले ध्यान गर्न सकौँ। ध्यान एउटा जीवनको रूपान्तरणको लागि, जीवनलाई व्यवस्थापन गर्नको लागि ध्यान साधना गरिन्छ। जीवनबाट पलायन हुनका लागि होइन। धेरै मानिसहरूले जीवनबाट दुःख, हण्ड र कष्ट खाएर बल्ल ध्यानको बाटो पछ्याउने गर्नुहुन्छ। त्यसो हुनभन्दा पछाडि त जानु छँदैछ भने अगाडि नै ध्यानको मार्ग अवलम्बन गरेर आफ्नो जीवनलाई सुखी बनाउनतिर किन नलाग्ने, यही भावना आत्मसात गरौँ। ध्यान होसमा गरिने कुराहरू, कुनै पनि कुरा जब होसमा गरिन्छ भने के भइरहेको छ, कसरी भइरहेको छ, कति बेलासम्म हुन्छ, यसले के सन्देश दिइरहेको छ, यस्ता कुराहरूलाई हामीले ख्याल गर्दै शरीरको पैतालादेखि शिरसम्मको भाग, विशेष गरी ढाड कम्मर दुख्ने भाग, मनमा विचार खेल्ने ठाउँ, गोडा निदाउने भागहरू, यसको अङ्ग अङ्गको प्रत्यङ्गको सानो सानो भागलाई हामीले केलाएर त्यसको कहाँनिर छ त्यसको प्रभाव, कति बेलासम्म रहन्छ र त्यसपछि छोडेपछि के हुन्छ, कस्तो रह्यो, यस्तो अनुभूति हामीले गर्न सकौँ। यो ध्यान साधना एउटा अमूल्य साधना हो। जीवन रूपान्तरणका लागि जीवन एउटा बाँच्ने कला हो। आफू बाँच्ने कलाको लागि होसमा रहेर कर्म गर्नुपर्ने हुन्छ। योग सबै सकारात्मक कुराहरूको जोडलाई योग भनिन्छ। ध्यान होसपूर्वक ख्याल गरेर कर्म गर्नुलाई भन्ने बुझिन्छ। जीवनको अर्थ आफू बाँच्ने कला भन्ने बुझिन्छ। जीवन जिउनका लागि केही न केही गर्नुपर्ने हुन्छ। यसरी योग, ध्यान र आफू बाँच्ने कलालाई जोडेर एकै ठाउँमा राखियो भने हाम्रो जीवन सफल हुन्छ। हरेक काम गर्दा होसमा काम गर्नुपर्ने हुन्छ। त्यसको लागि ध्यानको जरुरी पर्यो। अनि हरेक राम्रा कुराहरूसँग मिलन गर्न सक्न पर्यो। त्यसलाई हामी योग भन्दछौँ। योग र ध्यानलाई मिलाउनका लागि हाम्रो जिउने कला, आफू बाँच्ने कला साथमै रहन्छ। यसरी सहज सहज, शिथिल शिथिल मन, बुद्धि, चित्त, अहङ्कारको यो सब खेललाई एक ठाउँमा बसेर आफ्नो साधना स्थललाई नै जीवन रूपान्तरणको मार्ग बनाउन सकिन्छ। ध्यान त तनाव व्यवस्थापनको लागि होइन। जीवनलाई व्यवस्थापन गरियो भने तनाव व्यवस्थापन हुन्छ। तनाव आफै आउने कुरा होइन। अरूले गरेका कुराहरूलाई हामीले बुझ्नु पर्दछ। अरूको कारणबाट आएको